इतिहास रच्न खोज्दाखेरि अनि यो कुरा गर्नु यो कुरा नगर्नु भनेर चाहिँ हामीलाई प्रतिबन्ध चाहिँ नलगाइदिनुहोस्, हजुरले सपोर्ट गर्न सक्नुहुन्न नगरिदिनुहोस्, तर चाहिँ हाम्रो मनदेखि नै उहाँलाई सपोर्ट गर्छौँ भने तपाईँले चाहिँ हामीलाई चाहिँ रोक्न चाहिँ अधिकार छैन है, हाम्रो मानवाधिकार तपाईँले हनन गर्न पाउनुहुन्न, हाम्रो स्वतन्त्र हामीसँग छ, तपाईँले माया नगर्ने नगर्नुहोस् होइन, तपाईँले जुन तरिकाले माया गर्न चाहनुहुन्छ त्यो तरिकाले गर्नुहोस्, तर चाहिँ हाम्रो चाहिँ स्वतन्त्रमाथि चाहिँ तपाईँले हक जमाउन चाहिँ पाउनुहुन्न है, किनभने मेरो आमा मेरो जन्म दिएको आमाले त मलाई रोक्न सक्दैन भनेपछि अरूले कसैले पनि रोक्न सक्दैन है, यो प्लिज आएर फ्याट बिचमा अड्काइदिने बोर्डमै चढेर आएर यस्तो कुरोहरू यत्तिरी काम के नियतको साथीहरू बोके कस्तो कस्तो नियत बोकेर आउने साथीहरू हुन्छ यार, केही हुँदैन, उनीहरू जति हामीलाई हेर गर्छन् हाम्रो मान्छेहरूलाई हेर गर्छन् हामी त्यति नै स्ट्रङ हुने बढाउने क्या हामीले साथीहरू, एउटा चाहिँ म अब तपाईँको तपाईँहरूलाई एउटा जे भन्नुहोस् चुनौती भन्नुहोस् च्यालेन्ज भन्नुहोस् है, अलरेज फ्यामिलीले तपाईँको यो स्टुडियो अभियान चालेको कुरो चाहिँ अब एक डेढ महिना बादमा लगभग तपाईँको बनाएरै छोड्छौँ, हाम्रो सक्सेस भएरै छोड्छ होइन, तपाईँले जे गर्नुहोस् छिर्के लगाउनुहोस् कि चाहे तुरुप फाल्नुहोस् कि असफल पार्ने योजना अनेक किसिमको योजनाहरू बनाउनुहोस्, हामीलाई बाल मतलब हुँदैन, हामी अगाडि बढ्यौँ भने कुनै हालतमा डेढ महिनादेखि दुई महिनाभित्रमा हाम्रो अलरेज म्युजिक स्टुडियो बन्छ बन्छ कुनै हालतमा बन्छ, तपाईँहरूले रोकेर छेकेर केही पनि हुन्न होइन, तपाईँहरूले जति गर्नुहोस् अहिले यहाँ बोर्ड खोल्दै गर्दाखेरि उता मिना दिदीलाई गाली गर्ने टिमहरू पनि आइसक्यो होला पक्कै होइन, अर्को आउँछ त्यस्तो खालको एउटा उता कुरुपहरू पनि फालिरहेको छ, यस्ता कुरोमा कुनै हालतमा पछि पर्दैनौँ है, हामी कुनै हालतमा अघि बढेको छौँ जसरी पनि हामी अलरेज स्टुडियो बनाएरै छोड्छौँ क्या, यो त हामीले तपाईँको एउटा कसमै खाएको छौँ ल, एउटा त हामीले इतिहास रचन लाखौँ नि त होइन, सुरेश र डक्टर आर्यको लागि भनेर नि हामी रात दिन खटेर हामी यो काम गरेको हो नि त, तर कसैले पनि विरोध नगरिदिनुहोस् भन्न चाहन्छु, होइन होइन हामीले कसैलाई गाली गरेका छैनौँ है, प्लिज यो गाली गरेको छैन, कसैलाई नराम्रो भनेका छैनौँ, तर बोर्डमा आएर उल्टो कुरा गर्नुभयो त्यही भएर दुःख लाग्यो क्या हामीलाई, ठिकै छ केही भएन, उहाँको कुरालाई स्थगित राखेर हाम्रो आफ्नो कुरा गर्ने इन्टरनेट गर्ने कार्य अगाडि बढाउने प्रजन दिदी पनि केही बोल्नुहोस् न, दुई शब्द बोल्नुहोस् न दिदी, फेरि झर्यो हाम्रो अलरेस जापानको फेरि झर्यो, तपाईँहरू बोल्नु न म अहिले अलि बिचमै छु एकछिन, होइन अब त्यही त तपाईँको हामीलाई अनेक किसिमको षड्यन्त्रहरू गरिरहेछन् क्या अहिले, जस्तो हेर्नुहोस् अब अहिले हामीले बोर्ड खोल्यौँ, अब यस्ता साथीहरू यस्ता तत्त्वहरू पनि आए कि अब तिमीहरू अलरेज स्टुडियोको कुरो नगर हिजोको लाइभको कुरो गर होइन, यस्ता कुराहरूले चाहिँ तपाईँलाई हामीलाई अल्झाउनु खोजिरहेछन् क्या, समयमै तपाईँको हामीले बुझेर यस्ताहरू चाहिँ बाटो साफ गर्दै हिँड्नुपर्ने अवस्थाहरू आएको हुनाले चाहिँ सम्पूर्ण साथीहरू होइन, यस्ता कुरोमा चाहिँ हामीले दिमाग नलगाई हाम्रो एकाग्र तपाईँको स्टुडियो अभियानमा मात्रै दिमाग लगाएर अघि बढ्नु जरुरत छ होइन, त्यो कारणले गर्दा सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु, हामी निर्धक्कका साथ अघि बढौँ, एउटा इतिहास बनाउने तपाईँको अवसर छ हाम्रो लागि, इतिहास बनाउँदैछौँ हामीले, त्यो कारणले गर्दा सबै अलरेज फ्यामिलीका साथीभाइहरू निर्धक्कका साथ एक भएर चाहिँ अघि बढाउँ भन्न चाहन्छु है, ह्याप्पी न्यु इयर सबैमा अलरेज फ्यामिली भाइहरूलाई होइन, अब हाम्रो भाइको अब अलरेज हाम्रो भाइको स्टोरी प्रोजेक्टको लागि सबैले साथ सहयोग गरिदिनु होला, माया गरिदिनु होला, म त घडी बोल्न जान्दिनँ, जे बोल्नु भएको छ दिदी ठिक बोल्नु भएको छ, जाओस् अझै जाओस् दिदी जाओस् जाओस्, माया गरिदिनु भाइ बहिनीलाई साथ सपोर्ट गरिदिनु होला,
दिदी हजुरले भन्नुभएको थियो नि अस्ति भान्जा भान्जीको नाममा पनि मैले हालिदिन्छु भन्नुभएको थियो नि स्टुडियोको लागि भान्जा भान्जीको नाम पनि टिपाउनु पर्छ है हजुरले दिदी भेनाजुको तर्फबाट त छँदैछ होइन अब तपाईँको भान्जा भान्जी मेरो भान्जा भान्जीको तर्फबाट पनि तपाईँले हालिदिनु पर्छ है उहाँले भन्नुभएको थियो हुन्छ होइन हाल्नुहुन्छ अब अब यस्तो छ है हामी उदाहरण दिँदैछौँ तपाईँहरूलाई अस्ट्रेलिया एउटा भान्जी अनि अमेरिका भएको मान्छेले त अनि त्यहाँबाट हाल्नु पर्यो नि भान्जा भान्जीको नाम पनि त्यहाँ त बोर्डमा नाम टिपाउनु पर्यो होइन दिदी भेनाजुको नाममा त हालिसक्नु भयो अब भान्जा भान्जीको नाममा पनि कम्तीमा 25-25 हजार त ठोक्नु पर्यो त अब 50 हजार एउटै परिवारबाट दिदी भेनाजु लगायत भान्जा भान्जीको नाममा पनि हाल्छु भनेपछि हाम्रो प्रजनी दिदीलाई चाहिँ सम्मान गरौँ क्या सबैले तलबाट लु त तपाईँको के अरे रेड हार्ट पठाउँ त ल प्रजनी दिदीको लागि ल सबै साथीहरूले कमेन्टमा सबैले रेड हार्ट उहाँको सम्मानको लागि हो यो हो नि त पारा सबैले पठाउनु त रेड हार्ट हेर्नु त भान्जा भान्जीको नाममा पनि दिदीले हालिदिँदै हुनुहुन्छ यस्तो हो क्या यस्तो हो क्या मन भनेको यति ठुलो मन हुनुपर्छ अरूलाई चाहिँ रेड हार्ट भन्छ अब आफू चाहिँ खेला चाहिँ गर्दै गर्दै के हो यो पारा अब केवलकोबाट 50-75 होइन अनि अलिस आर्मीबाट एक ल रेड हार्ट पठाउनु त भाइहरू बहिनीहरू केवलकोबाट 75 होइन अनि आर्मीकोबाट एक सबैजनाले रेड हार्ट पठाउनु त नभए यस्तो गर्दा पनि हुन्छ मैले कता कता हालिसकेको छु नि अझै हाल्छु नि म दिदी तपाईँले तपाईँको हातबाट मेरो हालिदिए होइन अझै म हाल्छु नि केवल दाईको तर्फबाट यस्तो गरौँ न धेर पनि नलिउँ 25-25 को दरले चारजना आमा सामान गरेर 5 जना हुनुभयो 1-25 मात्रै भयो दाजु केवल दाई यहाँ सुन्नु प्रधान दिदी केवल दाईले अस्ति के भन्नुभयो भने मेरो आमा 84 वर्षको हुनुहुन्छ होइन केवललाई म्युट बस्न पाइँदैन त आफ्नो पालोमा त तपाईँ बोल्नु है आमाको नामबाट हाल्ने अनि आफ्नो परिवारकोबाट छोराछोरीको नामबाट हाल्ने भन्ने कुरो छ तपाईँको 25-25 को दरले मात्रै हाल्नु 5 जनाको हाल्नु होइन यो एउटा पुण्यको काम हो दाई कलले कल गर्यो फेरि मलाई त कल आयो म त मेरो भाइको लागि यहाँ हेर्नु न म त भाइको लागि ज्ञान दिएर लाग्छु गरिहाल्छु नि त्यो भन्नै पर्दैन नि दिनेश मगर सर किन लु भन्नु किन चाहियो तपाईँलाई ल भन्नु सुरेश कहिले नेपाल फर्किन्छ किन चाहियो ल तपाईँलाई यस्तो पर्सनल मामलामा नजानु न फर्किन्छ रमाउँछ के हुन्छ यार त्यो हामीलाई कहाँबाट थाहा हुन्छ हामी बिचरा भाइ भाइ आफ्नो कामले गएको हामी भनेको हाम्रो प्रोजेक्ट अगाडि बढाउने हो त्यतातिर क्वेसन गरौँ क्या सर कसरी होइन त्यतातिर त्यही त हो नि भाइले हाम्रो भाइले त माग्नु पनि भएन नि त हाम्रो त यस्तो हाम्रो त अब यो खुसीको लागि एउटा मन्दिर बनाउनको लागि हो सम्बुल चौधरी गुड मर्निङ सर अब अरलेस आर्मीको लागि र अनि केवलको लागि हार्ट सेन्ड गरिदिनु त 1 र 75 केवल कङ्गोमा हुनुहुन्छ अरलेस आर्मी के अरे कोरियामा हुनुहुन्छ म नेपालमा छु ल सबले भाइ बहिनी हार्ट सेन्ड गरिदिनु त 2 जनाको लागि अनि भान्जा भान्जी अनि विश्वको टप कन्ट्रीमा हुँदाखेरि के भन्ने त मैले लगाउनुहोस् मलाई मलाई रेड हार्ट पठाउनुहोस् होइन म तपाईँहरूलाई यहाँ भनिदिन्छु पब्लिक ठाउँमा है दिदीले भनेको जति नै हुन्छ मेरो तर्फबाट साथीहरू रेड हार्ट पठाउनुहोस् ल मलाई केवल दाईको चाहिँ म जान्दिनँ होइन
हामीले घटायौँ कि आवाज चाहिँ धेरै हाल्न खोज्नु भएको रहेछ, एकमै रेड हार्ड माग्नु हुँदैछ दुई भनौँ त, मुटु निकालेर त्यो कुरो नगर्नु, फेरि यस्तो कुरो नगर्नु नि, मेरो नाममा पो आउँदैछ त रेड हार्ड। ए हजुर, ए केवल भाइ प्रजडी, त्यो रकमको कुरा नगर्नु न, होइन पहिला आफू आफूमा कुरा गर्यो भने त बल्ल अरूलाई भन्न पाइन्छ त। यहाँ चिपीको अहिले हाम्रो साथीहरू पनि कोही आउनु भएको छैन, के हो? पहिला पहिला त खुब चम्किनु भएको थियो साथीहरू, अहिले त यो ड्रिम प्रोजेक्टको लागि कोही अघि सर्नु भएको छैन, कता हराउनु भयो दिदी बहिनीहरू? हामीले काठमाडौँमा त वाट्सएप खालि दिन अगाडि त धेरै साथीहरू, भिडियो कस्तो लाग्यो त कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला, र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला, धन्यवाद।